राज्य नेपाल कायम गर, संघीयता खारेज गर, गणतन्त्र खारेज गर, वैदिक हिमाली हिन्दू राज्य नेपाल जिन्दाबाद, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नारायणी केन्द्रित सङ्घर्ष घोषणा गर्दैछौँ र नारायणीमै बस्ने, नारायणीमा सुत्ने, राजा नफर्केछ, श्रीपेज हामीले यहाँ नलगेछ। सरकार जिन्दाबाद, राज संस्था जिन्दाबाद। हामीले अब राप्रपाले सुरु गरेको आन्दोलन, राप्रपा नेपाल अथवा जसले गरे पनि निरन्तर रूपमा जब आन्दोलन सुरु हुन्छ त्यसपछि भयभरका राजावादी, हिन्दूवादी यी जम्मै नागरिकहरू सडकमा निस्केर नेपालको राज संस्था पुनर्स्थापना हुन्छ, त्यसमा हामी ढुक्क छौँ। कहिले खोया हानेका छन्, कहिले थप्पड हानेका छन्, कहिले जुत्ता हानेका छन्, तर अब यो गणतन्त्र जनताले यतिसम्म बहिष्कार गरिसकेपछि जनताले साहस गर्नुपर्छ। हाम्रो राजा, मेरो राजा, म फर्काउँछु, श्रीपाद ज्ञानेन्द्र सरकारलाई कति आरोप गराउँछु भन्ने कुरा जनताले अठोट गरेर बिना रोक निस्वार्थ रूपमा यो नारायणी दरबार जनताले कब्जा गर्नुपर्छ। अब राजाले छोडेको जनताको नासो। संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, गणतन्त्र खारेज गर, धर्मनिरपेक्षता खारेज गर, प्राचीन वैदिक सनातनी हिमाली हिन्दू अधिराज्य नेपाल कायम गर, हिन्दू अधिराज्य नेपाल कायम गर, गणतन्त्र धोका। कुनै पनि एक दिनको आन्दोलनले व्यवस्था परिवर्तन हुँदैन। हामीले वर्षौंभरि आन्दोलन गरेका छौँ र एउटा समय आउँछ, निर्णायक घडी आउँछ, भयभरका राष्ट्रवादी, राजावादी सम्पूर्ण नेपाली जनता एक भएर गणतान्त्रिक व्यवस्था थालेर श्रीपाद ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण हामी नेपाली जनताको साथ सहयोगमा हामी गर्छौँ। त्यो हाम्रो सङ्कल्प छ। दलको आन्दोलन हुन्थ्यो भने दलले खाजा खुवाउँथ्यो, पेट्रोल हाल्थ्यो, अब एउटा के अरे होल टाइमर कार्यकर्ता परिचालन गर्थ्यो अथवा कसैले चाहिँ ब्यारिकमा कार्यकर्ताहरू राख्थे, तिनीहरूलाई व्हिप जारी गर्थ्यो, जनता सडकमा आउँथे र कार्यकर्ताको रूपमा, ती जनता हुँदैनन्, कार्यकर्ताको रूपमा विदेशी एजेन्डाको लागि केही मान्छेहरू सडकमा देखिन्थे। त त्यो भनेको असत्य कुरा हो, तर हामी भनेको सत्य कुरा हो। हामीले राष्ट्र र धर्मको लागि, यो देशको लागि, जनताको लागि आन्दोलन हामीले निरन्तर रूपमा गरेको छौँ। हामी थाकेको छैनौँ। हामी अझै ऊर्जाशील भएर यो देशमा राज संस्था फर्काउने सङ्घर्ष निरन्तर रूपमा हामी छेड्नेछौँ। हिजो आतङ्कवादीको बिल्ला लागेको अहिलेको हाल प्रधानमन्त्री प्रचण्डज्यूले चलाएको देश, यो देश पूर्ण रूपमा सङ्कटग्रस्त भइसकेको अवस्था छ, आर्थिक रूपमा जर्जर भएको अवस्था छ। यो देश हरेक क्षेत्र टाढ फर्केको अवस्था छ, किनकि लुटेराले चलाएको देश, यो देशको ढुकुटी सम्पूर्ण रूपमा सकिएको छ। अब यो देशमा राजा बिना यो देशको उँभो गति लाग्नेवाला छैन। यो देशमा हामीले राष्ट्रता चाहियो भनेर आज हामी 14 वर्षको लामो सङ्घर्ष गरिरहेछौँ। जनताले बल्ल बल्ल आफ्नो आँखा खोल्दैछन्, किनकि अहिले यो जनतामा सबैभन्दा लोकप्रिय र जनताले सबैभन्दा रुचाएको व्यक्तित्व भनेको श्रीपाद ज्ञानेन्द्र सरकारै हो। गणतन्त्र ल्याउने गणतन्त्रका दलालहरू जनतामा असुरक्षित छन्। जनताले आक्रमण गरेका छन्, कहिले खोया हानेका छन्, कहिले थप्पड हानेका छन्, कहिले जुत्ता हानेका छन्, तर अब यो गणतन्त्र जनताले यतिसम्म बहिष्कार गरिसकेपछि जनताले साहस गर्नुपर्छ। हाम्रो राजा, मेरो राजा, म फर्काउँछु, श्रीपाद ज्ञानेन्द्र सरकारलाई कति आरोप गराउँछु भन्ने कुरा जनताले अठोट गरेर बिना रोक निस्वार्थ रूपमा यो नारायणी दरबार जनताले कब्जा गर्नुपर्छ। अब राजाले छोडेको जनताको नासो, यो श्रीपेज जनताको हो नि, जनताले लिएर श्रीपाद ज्ञानेन्द्र सरकारलाई पहिराउने साहस अब जनताले गर्नुपर्छ। र हेर्नुहोस्, देशै आन्दोलित भएको छ, हरेक क्षेत्र आन्दोलित भएको छ। यहाँ कहिले लघु वित्त पीडित, कहिले सहकारी पीडित। अब गणतन्त्रको संसद भवन जनताले कब्जा गरिसकेको अवस्था छ। अब यो गणतन्त्रको कुनै अस्तित्वै छैन, हरेक क्षेत्र आन्दोलित छ। त्यसकारणले यो गणतान्त्रिक व्यवस्था जनताले आफ्नो शक्तिले राष्ट्रिय झण्डा बोकेर गणतान्त्रिक व्यवस्था खारेज गरौँ, श्रीपाद ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउने आन्दोलन सशक्त बनाउँ भन्न चाहन्छु। म दण्ड हिंसाले सीमा नआएको छ, हरेक क्षेत्रमा पीडा मात्रै छ। अब अस्ति भर्खर निर्मला पन्तको जुन चाहिँ हत्यारा पत्ता लगाउन नसक्ने यो सरकार, अब अहिले अर्को त्यस्तै एउटा बालिकाको हत्याकाण्ड बाहिर आएको छ। हरेक काण्डले सकिएको गणतन्त्र
परालको त्यन्द्र जस्तो गणतन्त्र, यसलाई हामी स्वीकार गरेर नबसौँ। यो गणतन्त्र खारेज गर्नुपर्छ। हामीले यो व्यवस्था खारेज गर्ने आन्दोलनमा जनता एक ढिक्का भएर लाग्नुपर्छ। हरेक क्षेत्रको आन्दोलन गरेर समय खेर नफाल्नु भन्न चाहन्छु म। अब कहिले लघु वित्त पीडित र सहकारी पीडितमा आग्रह गर्न चाहन्छु, तपाईहरूले सरकार विरुद्ध व्यक्ति विरुद्ध आन्दोलन गर्ने होइन, व्यवस्था विरुद्ध आन्दोलन गर्नु पर्यो। तपाईँहरू त्यहाँ संसद भवन गएर केही पनि पाउनुहुन्न कि संसद भवनमा गएर यो संसदहरूलाई तपाईँले त्यहाँ चाहिँ आफ्नो आत्मदाह गरेर चाहिँ एउटा विस्फोटक पदार्थ लिएर त्यो सिधाउनुहोस् कि नारायणीमा आएर राजा स्थापित गर्नुहोस्। हाम्रो यो सीमाको, हाम्रो यो धैर्यताको बाँध फुटिसकेको छ। हामीले राष्ट्रसत्ता बिना कुनै विकल्पै छैन। नेपालमा संघीयताको कारणले देश ध्वस्त भएको छ र अहिले राष्ट्रसत्ता फर्काउने आन्दोलन राप्रपाले पनि घोषणा गरेका कारणले शाही युवा शक्ति नेपाल लगायत सम्पूर्ण राजावादीहरू हामी एक छौँ। हामी कहिले पनि हाम्रो चाहिँ टुटफुट विमति छैन। हामी वैचारिक धरातलमा छौँ। हाम्रो सङ्घर्ष निरन्तर हुने क्रममा छ। कहिले कसैले गरेका छन्, कहिले कसैले गरेका छन्। अब यो हामी राजावादी एक भएनन् भन्ने जनताले के भन्नु पर्यो भने जनताले अल्छी गर्नु भएन। जनता सडकमा आएर राजा चाहियो भने टोलटोलमा कार्यक्रम गर्नु पर्यो। हामीले त तपाईँलाई जगाएको मात्रै हो। काठमाडौँको उपत्यकामा हरेक क्षेत्रबाट जनता राष्ट्रिय झन्डा बोकेर मलाई राजा चाहियो भनेर जाग्ने हो भने कुनै नेता, कुनै नेतृत्व, कुनै मन्त्री चाहिँदैन। जनताले राष्ट्रसत्ता स्थापित गर्न सक्छ। त्यो ताकत भएको जनता यो उपत्यकामा छन्। हामीले अब राप्रपाले सुरु गरेको आन्दोलन, राप्रपा नेपाल अथवा जसले गरे पनि निरन्तर रूपमा जब आन्दोलन सुरु हुन्छ त्यसपछि भयभरका राजावादी, हिन्दूवादी यी जम्मै नागरिकहरू सडकमा निस्केर नेपालको राष्ट्रसत्ता पुनर्स्थापना हुन्छ। त्यसमा हामी ढुक्क छौँ। यो नेपालको व्यवस्था परिवर्तनको आन्दोलनको समय नै यही हो। हरेक ठाउँमा यही खाले हरेक नेपालको इतिहासलाई हेर्ने हो भने यही समयमा व्यवस्था परिवर्तन भएको छ। यो समयलाई खेर नफालौँ। 2080 सालभित्रै श्रीपाद ज्ञानेन्द्र सरकारको गद्दी आरोहणको लागि जनताले जनआन्दोलन गरौँ, जनसङ्घर्ष गरौँ। बिना स्वार्थ राष्ट्रिय झन्डा बोकेर राष्ट्रिय झन्डा मुनिको पहिलो जनआन्दोलन नेपाली जनताले गर्यो। अहिलेसम्म भएका आन्दोलनहरू त विभिन्न दलको अगुवाईमा भयो। राष्ट्रिय झन्डा मुनि जनआन्दोलन नेपालमा भएकै छैन। अब राष्ट्रसत्ता फर्काउन, राष्ट्रियता बचाउन, हिन्दू राष्ट्र पुनर्स्थापना गर्न, संघीयता खारेज गर्न राष्ट्रिय झन्डा मुनिको जनआन्दोलन जनताले गर्नुपर्छ। त्यो जनताले गर्नैपर्छ कि गर कि नेपाली होइन भन्ने अवस्थामा हामी छौँ। यो नारायणी दरबार नेपालको एउटा इतिहास हो। नेपाली जनताको सम्मान हो, स्वाभिमान हो। नेपाली जनताको सार्वभौमसत्ता हो यो। र आज नारायणीमा राजा नहुँदा देश आज कुन अवस्थामा पुग्यो? यो नारायणीले जनतालाई जिस्काइरहेछ। हाम्रो राष्ट्रसत्ता हामीले फर्काउन किन सकेनौँ? नारायणीमा राजाले छोडेको श्रीपेज नेपाली जनताले यो नारायणी कब्जा गरेर ज्ञानेन्द्र सरकारलाई पहिराउने अन्तिम सङ्घर्ष गरौँ भन्ने म तपाईँलाई विशेष अनुरोध गर्दै, यो राष्ट्र हितको लागि हुनेछ, जनताको हितको लागि हुनेछ। आज करोडौँ युवा विदेशमा छन्। त्यो युवाहरूको उद्देश्य पनि नारायणीमा भएको श्रीपेज ज्ञानेन्द्र सरकारलाई लगाइदिनुहोस्, यो देश बचाउनुहोस् भनेर उहाँहरूले पनि हामीलाई चाहिँ शुभेच्छा दिइरहनु भएको छ। हामी कङ्ग्रेसभित्र भएका राजावादीहरू तपाईँहरू अब कङ्ग्रेस छोड्नुहोस् र राष्ट्रसत्ता चाहियो भनेर फुटेर आउनुहोस्, सडकमा आउनुहोस्। एमाले भित्र भएका राजावादीहरू तपाईँहरू पनि सडकमा आउनुहोस्। तपाईँहरू जुनसुकै तह र तकमामा बस्नुभएका नेताहरू सडकमा आउनुहोस्। माओवादीभित्र भएका राजावादीहरू र अन्य दलभित्र भएका राजावादीहरू सबै अब यो राष्ट्रसत्ता चाहियो भन्ने अन्तिम सङ्घर्षमा राष्ट्रिय झन्डा मुनिको जनआन्दोलनमा राष्ट्रसत्ता चाहियो भनेर एमाले, कङ्ग्रेस, माओवादी पार्टी सबै छोडेर सडकमा आउनु म अनुरोध गर्न चाहन्छु। निरन्तर रूपमा नारायणी केन्द्रित, हामी चाँडोभन्दा चाँडो नारायणी केन्द्रित सङ्घर्ष घोषणा गर्दैछौँ र नारायणीमै बस्ने, नारायणीमा सुत्ने, राजा नफर्केछ, श्रीपेज हामीले यहाँ नलगेछ, नारायणी नछोड्ने कार्यक्रम हामी चाँडै घोषणा गर्छौँ। राष्ट्रसत्ता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रसत्ता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र धोका हो, धोका हो, धोका हो। संघीयता राष्ट्रसत्ता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रसत्ता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र खारेज कर, खारेज कर। धर्मनिरपेक्षता खारेज कर, खारेज कर। प्राचीन वैदिक सनातनी हिमाली हिन्दू अधिराज्य नेपाल कायम कर, हिन्दू अधिराज्य नेपाल कायम कर। गणतन्त्र धोका, ज्ञानेन्द्र त्रिविक्रम शाहदेव सरकार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रसत्ता जिन्दाबाद, जिन्दाबाद।
अधिराज्य नेपाल कायम गर, संघीयता खारेज गर, गणतन्त्र खारेज गर, वैदिक हिमाली हिन्दू अधिराज्य नेपाल जिन्दाबाद, राज संस्था जिन्दाबाद।